टेस्ट हान न दामी दामी टेस्ट असम छ रसिलो एकदम रसिलो पुरा पानी पानी आउँछ मुख भयो खाले राम हो What's up guys, welcome back to my channel. Hope you guys are fine. If you haven't subscribed my channel, go and subscribe it. And don't forget to like, share, comments. आज चाहिँ म कहाँ छु भने लिची फार्ममा आएको छु. कति एकरमा फैले हारे यो? लिची कति उसमा? यो. यहाँ बाबु छ हामीसँग हैन? अनि हाम्रो मिनेराई छ. अहिले चाहिँ पुरा लिची टिप्ने टाइम भएको रहेछ हैन? अब लिची हेर्न सक्नुहुन्छ पाकिराछ लिचीहरू. तपाईँहरूलाई नै अब फ्रेस लिची चाहिन्छ भने यहाँ फार्ममा आउनु सक्नुहुन्छ होइन के यो चाहिँ क्या पुरा कुर्ने ठाउँ हो लिचीको के अरे कुर्ने ठाउँ पनि होला नि त टिप्दैछ तल खानु पनि खिच्नु खिच्ने अहिले ल हेर्नु लिचीको रुख देख्न सक्नुहुन्छ बोटहरू टन मन छ है यहाँ चाहिँ यसरी फलाउँछ अनि यहाँ टेन्डर पनि हुन्छ वर्ष वर्षमा ल हेरौँ लिची कति खाने ल आमा लिची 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 यहाँ चाहिँ एकदम प्योर लिची पाउँछ अरू अरू ठाउँको भन्दा नि फ्रेस खानु मन छ भने यहाँ फार्ममा आएर किन्दा हुन्छ कति रुपियाँ किलो हो रे 150 रुपियाँ किलो हो एकदम फ्रेस पाउँछ ठुल्ठुलो होइन राम्रो राम्रो खालको छ हेलो हेलो गाइस लिची खै त लिची खाएको लिची भनेकै है स्पेसल लिची अर्ग्यानिक लिची टेस्ट गरेर हेर्छु कस्तो छ है यहाँको ल लिचीको टेस्ट एकदम स्वादिष्ट छ दामी छ दामी लिची चाहिँ यसरी हामीले केलाएर खान सकिन्छ यो फ्रेस छ एकदम फ्रेस लिची हो एकदम दाना पनि ठुलो छ होइन हाम्रो यो लिचीले चाहिँ यसरी केलाएर होइन हामीले अब मुखमा हाल्न सकिन्छ बेस्ट मिठो होइन किरा नभएको एकदम राम्रो फ्रेस छ एकदम ल भाइ लिची खाऊ लिची यता हेर यता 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 अब चाहिँ हामी जहाँ चाहिँ लिची टिपिरहेको छ होइन त्यहाँ जाँदैछौँ अब यो चाहिँ अर्को बगैँचा हो अब अर्को जुन अर्को चाहिँ त्यहाँ लिची टिपिरहेको छ त्यहाँ सुरु भइरहेको छ यता चाहिँ त्यो पछि होला होइन लिची टिप्ने त्यहाँ सकिन्छ अनि त्यसपछि यहाँ लिची टिप्छ होइन अब चाहिँ हामी त्यहीतिर जाँदैछौँ अनि उयो यो त्यो फर्म त्यो हेर्नै पर्छ यहाँ रोगाउनु एकदम अब यहाँ चाहिँ पुरा के अरे कागतीको बेर्नाहरू छ कागतीको बोर्डहरू छ है हेर्न सक्नुहुन्छ यहाँ फ्रेस कागती फ्रेस कागतीहरू छ कता जाउँ त जाउँ जाउँ कागतीको बेर्नाहरू यसरी फलाउँछ होइन यसरी यसरी राखिन्छ अनि यहाँबाट चाहिँ तपाईँहरूलाई बेर्न सेर्न चाहिन्छ भने यहाँबाट चाहिँ लिन सक्नुहुन्छ कागती के हो यो सुन्तला सबैको छ टन्नै छ है यहाँ सब फर्म हो सबै फर्म हो यतातिर पनि छ भर्खर सुरु हुँदैछ है यतातिर छ आज एकदम गर्मी छ है यो भित्र चाहिँ एकदम तापक्रम बेसी छ ज्यादा है जाउँ
अनि कति जान लाउनु भयो तपाईँ? मैले कागती उखेल्न आएर कागती उखेल्न हो र कागतीपट्टि कति भयो यो राख के अरे पला उस गरेको चाहिँ? यो पलाएको भयो तिन चार पाँच महिना भयो। चार पाँच महिना भयो? पाँच महिनापछि फल्छ। अनि यो अब चाहिँ के रेडी अब रोप्नलाई? अब यसलाई पहिला खाल्टा खन्ने, खाल्टा खनेर मल र माटो मिसाएर टक्क खाल्टा पुर्ने, अनि त्यसमा लगाएर अनि बिरुवालाई च्याट्ट राखिदिने, अनि सरक्क सरेर आउँछ। तपाईँले यो बाहिर पनि दिन्छ, बाहिर अरू मान्छेहरूलाई नि किन्न आयो भने दिन्छ? कति रुपियाँमा बेच्नुहुन्छ त्यो? यो पच्चिस रुपियाँ एउटाको। एउटाको पच्चिस रुपियाँ? हजुर। ल एउटाको पच्चिस रुपियाँ है। यो के को बेर्न अरे? कागती भन्छ यसलाई, सुन कागतीको बेर्न। तपाईँहरूलाई चाहिन्छ भने यहाँ फारममा बाग बागमुनि फारममा आउनु होला। अनि के भन्न चाहनुहुन्छ बाजे? अर्थ केही भन्दिनँ। कृषकहरूलाई हामीले दिन्छौँ होइन, राम्रो राम्रो बिरुवा उत्पादन दिनलाई हाम्रो अफिस तयारी छ। ए अनि आज चाहिँ के पुरा लिची टिप्ने कार्यक्रम हो? लिची टिप्ने कार्यक्रम लिची त ठेक्का भइसक्यो, ठेदाले टिप्छ। ए ल त बाजे, ल ल ल धन्यवाद, धन्यवाद। कता कता गएर आउनुभयो तपाईँ चाहिँ? बेर्न। बेर्न के को बेर्न टिपेर आउनुभयो? के को बेर्न टिपेर आउनुभयो? कति भयो तपाईँ यहाँ काम गर्नुभएको? यहाँ त भइसक्यो बिस वर्ष। हजुर, बिस वर्ष भइसक्यो। ए अनि अहिले चाहिँ कतातिर लाग्नुभयो? अहिले बेर्न लिन। बेर्न लिनलाई? ए ल ल ल, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अनारको बोर्डहरू छ है। अनार उत्पादन प्रदर्शन प्लेट चाहिँ भर्खर अनार फुल फुल्दैछ, फुल फुलिरहेको छ अनारहरू है। फल्ने बेला भात छैन अहिले। अर्को बिउ चाहिँ यहाँ छ है। सबैको बिउ तपाईँहरूलाई यहाँ पाउन सक्नुहुन्छ, अनारदेखि लिएर लिचीदेखि लिएर फ्रेस अनार हो यिनीहरू। फल्दैछ, फल्दैछ। बोर्ड पनि छ यहाँनिर, केराको बोर्डहरू छ, केरा उत्पादन प्रशिक्षण क्लब। हजुर, आँपको बेर्ना, आँप चाहियो भने यहाँ आँपको बेर्नाहरू पनि छ टन्नै है। यो चाहिँ रुख कटर। ल टन के बेर्ना लिन? आँपको बेर्ना? ए लिची खाना हो? होइन ल गाइचहरू कटरहरू हेर्न सक्नुहुन्छ। कटर यहाँ छ होइन, किलो छ है। ओ भाइ, डेन्जर बाटो छ, म ओर्लिउँ भित्र ओर्लिन्छु। डेन्जर बाटो रहेछ, गाइचहरू हेर्न सक्नुहुन्छ। बाटो डेन्जर छ, त्यही भएर म ओर्लिएको होइन। हामी चाहिँ अब लिची टिप्ने ठाउँनिर जाँदैछौँ, नेक्स्ट बगैँचामा। गर्मी छ लास्टै। यहाँबाट चाहिँ अर्को बगैँचा आइपुग्छ है। अब चाहिँ हामी लिची टिप्न जाँदैछौँ, लिची टिप्ने ठाउँमा चाहिँ। कति टाढा छ यहाँबाट? अब यहाँबाट 200 किलो 200 मिटर जति होला। ए ल समथिङ, ल जाउँ। धेरै ठुलो छ है गाइस, यहाँ फारम एकदम ठुलो छ। हेर्नुहोस् लिची यहाँ कति चाहिन्छ। लिची टिपेर राखेको छ यस्तो। केहरू के लागिरहेको छ टिपेर? लिची प्याक गरे हो? हजुर। ल लिची चाहिँ यसरी प्याक गर्छ टिपेर है। हेलो सन्तोष। हेलो हेलो। आज लिची टिप्ने ठाउँमा हामी आएको छौँ। कतिको रमाइलो भइरहेको छ त? एकदम तर लास्टै गर्मी रहेछ क्या, यहाँ त गर्मी होइन। अब लिची फार्ममा त यस्तै त हो नि, यसरी प्याक गरिन्छ हाम्रो यो फार्ममा लिचीहरू होइन। यसरी प्याक गरेर चाहिँ हामी हाम्रो यो काठमाडौँ सप्लाई हुन्छ। फ्रेस लिचीलाई हामीले यसरी चाहिँ तपाईँले यहाँ किन्यो भने 150 रुपियाँ केजीमा पाउँछ होइन। एकदम फ्रेस हुन्छ, ठुल्ठुलो फसलभन्दा नि राम्रो पाउँछ। एकदम फ्रेस, एकदम फ्रेस लिचीको दाना पनि ठुल्ठुलो छ, एकदम ठुल्ठुलो।
लिची लिची मिठो छ बाबु कति मिठो छ फेरि दाँत फेरि सेतो सेतो देखेर हाँसिरहेछ है यहाँ यसरी लिची टिपेर प्याक गरिन्छ हेर्नुहोस् यहाँ हाम्रो दिदीहरूले हाम्रो दिदीहरूले लिची यसरी पातहरू टिपेर यसरी पात टिप्छन् ल अनि लिची यसरी यहाँ एउटा मोटी दिदी हुनुहुन्छ पुरै एकदम हँसिलो पाराले कमान्डो यसरी भाइ लुची टिपेर बाक्सामा पोको पारेर काठमाडौँ लगिन्छ हो र अनि कति महिना भयो यो लिची टिप्नु थाले यो धेरै भयो होइन छ महिना भयो भाइ पाकेको छ महिना कि टिपेको छ महिना पाकेको पाकेको छ महिना भयो होइन टिपेको छ दिन भयो ए ल ठिक छ ल ठिक छ कता झन् लिची पनि ओए कोले मेरो छोरी किस्का आमा आइल भी भन्दै त आकृति देखिर त के आएको बहिनी लिची खा हो बाबाले खा लिची कम्पिटिसन खेल्नु पर्ला जस्तै अब किन लजाएको बहिनी टेको टेको राखेको छ हामी चाहिँ होइन धेरै लिची फलेर खानु नसके हेर्नुहोस् तपाईँहरू पत्याउन सक्नुहुन्न भने यसरी देख्न सकिन्छ लिची धेरै नै फलेर हाँगाले धाम्न नसकेर चाहिँ टेको राखेको छ मुनिबाट हेर्नुहोस् ल टिपेर खा धेरै दिनपछि आज घाम लाग्यो सबजना खोला किनारा भएको मान्छेहरू होसियारको सिधैले बस्नु होला कतिवटा के हुन्छ थाहा छैन होइन भर्खर यो सुरुवात हो असारको यहाँ यस्तो सब हुँदो होइन नागर अब म चाहिँ कसरी हम्फाल्ने यसरी ल हेर्नुहोस् लिची एकदम लिची खाइदिउँ है यो चाहिँ लिची कुनको लागि मान्छेलाई बनाएको ठाउँ हो यहाँ चाहिँ बेलुका मान्छे चोर्न आउने सम्भावना हुन्छ त्यही भएर मान्छे यहाँ कुर्नुपर्ने हुन्छ यहाँ धेरै ठाउँमा बनाएको हुन्छ ठाउँ ठाउँमा बनाएको हुन्छ कुर्नको लागि अनि इन्डिङमा यहाँ हो त्यसको पुत्ता चाहिँ कारागार छ त्रिशुलीको नुवाकोटको सबभन्दा ठुलो कारागार ठुलो कारागार यहाँ छ होइन लास्ट इन्डिङमा छ होइन तपाईँहरू पनि यता आउन सक्नुहुन्छ इन्जोय गर्न सक्नुहुन्छ रमाइलो गर्न सक्नुहुन्छ आएर फार्म घुम्न सक्नुहुन्छ होइन अब यतिकै बोर लागेको छ भने साथीभाइ मिलेर फार्ममा आउने हेर्ने के रहेछ कसो रहेछ होइन लिची सिची खान सक्नुहुन्छ अहिले यो सिजनको बेलामा लिचीको बक्साहरू प्याक गरेर राखेको छ यो चाहिँ भोलितिर काठमाडौँ जान्छ होइन सो आजलाई यति नै होइन पुरा हेरिहाल्यो हामीले बागमती फार्म साम सबै होइन पुरा अब नेक्स्ट टाइम फेरि आउँला के अरे आँप पाकेको बेलामा ल अहिलेलाई यति नै बाई बाई सी यू